इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन, सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार, कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईमाझ आउने गर्दछौँ। आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरेका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईमाझ प्रस्तुत गर्नेछौँ। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईले जिज्ञासा, गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी ntv covid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्या हामीमाझ पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी हरपल तपाईँको साथमा छौँ र समाधानको लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका पनि हामी निर्वाह गर्ने गर्छौँ। दर्शकवृन्द, आज शनिबारको श्रृङ्खलामा हामीले यो साता प्रसारण गरिएका महत्त्वपूर्ण दुईवटा विषयवस्तुलाई स्थान दिने गर्छौँ र आज हामीले पहिलो विषयवस्तु बनाएका छौँ नशासँग सम्बन्धित विषयवस्तु रहेको छ। जुन कोरोना भाइरसको महामारी चलिरहँदा नशासँग सम्बन्धित जुन रोगीहरू हुनुहुन्छ उहाँहरूले पनि समस्या झेल्नुभयो र उहाँहरूको उपचारमा पनि केही समस्या भयो र अर्कोतर्फ हामीलाई केही जिज्ञासा पनि आएको छ कि कोरोना भाइरसको जुन खोप छ, खोप लगाउँदै गर्दा नशासँग सम्बन्धित बिरामीहरूले यो खोप लगाउनु हुन्छ कि हुँदैन भनेर जिज्ञासा पनि आएको थियो। यिनै विषयसँग सम्बन्धित रहेर हामीले यो साता कुराकानी गरेका थियौँ वरिष्ठ न्युरोसर्जन डाक्टर राजीव झासँग। अब क्रममा डाक्टर झासँग गरिएको कुराकानी तपाईमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। विशेष गरी अलिकति मैले कोभिडको प्रसङ्गबाटै कुराकानीको सुरुवात गर्न चाहेँ। यो नशासँग सम्बन्धित रोग भएका व्यक्ति र मस्तिष्कसँग सम्बन्धित रोग भएका व्यक्ति र कोभिड बीचको सम्बन्ध अथवा त्यसले असर पार्न सक्ने लगायतका विषयमा अलिकति जानकारी गराइदिनुहुन्छ। कस्तो खालको असर रहन सक्छ ती बिरामीहरूमा? अवश्य पनि अब कोभिडले मेन अट्याक गर्ने भनेको मान्छेको फोक्सो र फोक्सोमा इन्फेक्सनहरू भइसकेपछि शरीरमा अक्सिजनहरूको कमी हुन्छ। त्यो अर्को चाहिँ स्ट्रोक। यो कोभिडको बेलामा स्ट्रोकको बिमारी हामीले धेरै नै पायौँ। हजुर। त्यस्तै कतिजना छारे रोग जस्तो समस्याहरू लिएर आउनुभएको। हजुर। र यो त भनौँ न साधारण समस्याहरू भयो। हजुर। अनि अलिकति मोडरेट भन्छ, त्योभन्दा बढी समस्या भएको मान्छेहरूमा चाहिँ बिरामीहरूमा युजुअली कन्फ्युजन। हजुर। थाहै छैन मान्छे चाहिँ धेरै पागल किन भयो, किन बेसुरको कुरा गर्छ अचानक भनेर त्यस्तो सिम्टम्सहरू भएर दचाउनु आउनुभयो। किन उहाँमा पनि हामीले जाँच गर्दाखेरि कोभिडहरू देखियो र जो मान्छेहरू अस्पतालमा अलरेडी भर्ना आइसियुमा छन् होइन, उनीहरूमा त सिभियर फर्मको न्युरोलोजिकल मेनिफेस्टेसनहरू भनेको लक्षणहरू जस्तै कि कोमा मेनिन्गोइन्केफेलोप्याथी भन्छ, मेनिन्गोइन्केफ्लाइटिस भन्छ, त्यस्तो सिभियर नराम्रो खालको लक्षणहरू पनि देखिएको। दीर्घकालीन असर भएका रोगहरू र कोभिडसँग यसलाई कसरी जोड्न सकिन्छ र यो नसा र मस्तिष्कसँग सम्बन्धित दीर्घकालीन रोगहरू कस्ता हुन्छन्? दीर्घकालीन रोगहरू भनेपछि जस्तै कि डायबिटिज भयो, ब्लड प्रेसरको बिमारीहरू भयो,
डेफिनेटली त्यसले चाहिँ कोभिडमा यो सबै बिमारीहरूको सिम्टम्सहरू हजुर ओभरअल हेर्नु हो भनेदेखि जति पनि ब्लड प्रेसर बढोस् या सुगर बढोस् या जति पनि सिम्टम्सहरू छ नि यो डाइरेक्ट कोभिडको त एउटा असर छ तर कोभिडले मानिसहरूको मानसिक तनाव जुन दिएको छ नि त्यसले गर्दाखेरि सबै सिम्टम्सहरू जुन लक्षण देखिनुभन्दा एकदमै बढी रूपमा देखेर गएको छ हजुर कोभिडको मानसिक समस्या यहाँसम्म भनौँ न अब लकडाउन भयो के थाहा अब फेरि हुन्छ अब कतिजनाले समयमा आफ्नो अस्पताल गएर यो समस्याहरू देखाउन सकेनन् होइन त्यसले गर्दाखेरि अहिले खुल्ने बित्तिकै हामीले बिरामी यति बढी चाप पाएको छौँ र जति पनि बिरामीहरूको समस्या छ पक्कै पनि त्यो घरमा डराएर लुकेर भनौँ न बाहिर निस्किन नपाएर त्यो रोगहरू पक्कै नै अलिकति एडभान्स भइसकेको स्टेजमा हामी कहाँ अहिले आइपुगिराख्नु भएको छ त्यस कारण डेफिनेटली कोभिडले चाहिँ अलिकति ढिलो रोगहरूलाई चाहिँ न्युरोलोजीको रोगहरूलाई चाहिँ डायग्नोसिस गर्नलाई भइरहेको छ जस्तो अब कोभिडको कुरा गर्दाखेरि कोभिडले डाइरेक्ट फोक्सोमा असर गर्छ भनिएको छ विज्ञहरूले त्यही बताइराख्नु भएको छ फोक्सोमा असर गरिरहँदाखेरि त्यसको नसामा सम्बन्ध कस्तो रहन्छ फोक्सोले अक्सिजनको मात्रा शरीरभरि नर्मलाइज गर्ने हो त्यसले कम अक्सिजनको मात्रा कम हुने बित्तिकै तपाईँको टाउको मात्र होइन शरीरको कुनै पनि सिस्टमहरू कमजोर भएर जान्छ अनि त्यसले गर्दाखेरि डिफ्रेन्ट नसाको समस्या तपाईँको भनौँ न मान्छे बेहोस हुनेदेखि लिएर टाउको दुख्नेदेखि लिएर शरीरको एउटा धेरै देखिने लक्षण जुन मायल्जिया भन्छ नि शरीरको हात खुट्टा एकदमै दुख्नु होइन यिनीहरू चाहिँ के देखिने अक्सिजन कम भयो त्यस्तै रगतमा त्यो कोभिडको भाइरसको इन्फेक्सनहरूले गर्दाखेरि रगतबाट त शरीरको हरेक अङ्गमा पुग्छ नि त त्यसले दिमागलाई पनि पक्कै अछुतो राख्दैन दिमागमा पनि त्यो इन्फेक्सनको सिम्टम्सहरू देखेर साधारण दुखाइदेखि लिएर कोमा या मेनिन्जाइटिसहरू भन्छ इन्केफेलोप्याथीहरू त्यस्तो सिम्टम्सहरू पनि देखिन्छ हामीले अहिले कुरा गरिरहेको छलफल गरिरहेको विषय मस्तिष्कघात नसासँग सम्बन्धित नै रह्यो त्यो सबै विषयहरू त्यसले गर्दाखेरि त्यो बाहिर एक्सटर्नल फ्याक्टरले पनि त्यहाँ आउने बिरामीहरूमा चाहिँ त्यो प्रभाव त्यो खालको मनोविज्ञान चाहिँ भेटिन्थ्यो कि भेटिँदैन थियो अवश्य भेटिन्थ्यो भनिहालेँ नि हाम्रो ओपिडीमा आउने धेरै जसो बिरामी चाहिँ त्यो मानसिक प्रभावै परेर आउनुपर्ने बिरामीहरू धेरैजना आउनु हजुर जस्तो अब डाक्टर साहब यसमा पछिल्लो समय बढ्दै गएको हो हुन त अब यो कोभिडसँग कतिको सम्बन्धित हुन्छ यो नसा च्यापिने विषय छ नि पछिल्लो समय अलिकति बढी देखिएको छ क्या पहिला अब हामीले कम सुनेको अथवा उपचार कम भएको हो या अहिले पछिल्लो समय उपचार बढेको हो अब यहाँहरूले बताइदिनु पर्यो त्यो सँगसँगै यो नसा च्यापिने समस्या चाहिँ पछिल्लो समय बढ्नुको कारण के हो ओके नसा च्यापिने कारण चाहिँ पहिला पनि नभएको होइन पहिला पनि हुन्थ्यो तर पहिला चाहिँ यो रोग चाहिँ सहजै डायग्नोसिस हुँदैन थियो किनभने नसा चेपेको समस्या रोग देखिनलाई मेन चाहिँ यसको डायग्नोसिस चाहिँ एमआरआई नै हो पहिला एमआरआईहरू सहजै थिएन अब कति नै थियो अहिले त भनौँ न 5-7 वर्ष भयो जब काठमाडौँभन्दा बाहिर पनि एमआरआईहरू सहजै उपलब्ध हुन थाले र पक्कै पनि त्यसले गर्दाखेरि चाहिँ रोग चाहिँ चाँडो नै पत्ता लाग्न थाल्यो नसा च्यापेको एउटा यो अर्को ठुलो समस्या हो होइन मान्छे चाहिँ अस्पताल जाने दोस्रो प्रमुख कारण चाहिँ ढाडको दुखाइ हो र ढाड दुखाइ हुने डिफ्रेन्ट कारणहरू मध्ये चाहिँ हाम्रो शरीरको सन्तुलन हाम्रो बस्ने स्टाइलहरू हाम्रो काम गर्ने स्टाइलहरू जस्तै कि कोही मान्छे धेरै कम्प्युटरमा काम गर्छ होइन टेबलमा काम गर्छ भनेदेखि उसको नेकको पोस्चरले गर्दाखेरि उसको घाँटीको नसा चापिने सम्भावना त्यतिकै बढेको हुन्छ टिचरहरू हुनुहुन्छ अर्को शिक्षकहरू जसले कि माथि हेरेर ब्ल्याक बोर्डमा लेख्ने पढाउने गर्नुहुन्छ उहाँको पनि घाँटीको समस्याहरू नसा चेपेको धेरै नै देखिएको छ अब तल्लो ढाडको समस्या भनेपछि युजुअली चाहिँ फिमेलहरूमा एकदमै कमन छ यो चाहिँ हुने कारण चाहिँ अब उहाँहरूले धेरै जसो घरायसी कामहरू बसेर गर्नुहुन्छ लुगा धुनेदेखि लिएर धेरै कामहरू बसेर गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि महिलाहरूमा धेरै नै देखिया हुन्छ अर्को चाहिँ देख्ने चाहिँ युजुअली चाहिँ भारी बोक्ने अनि त्यो पोजिसन मेन्टेन आफूलाई नगरेर बस्ने मान्छेहरूमा चाहिँ यो ढाडको समस्याहरू
धेरै नै देखिएको छ। पक्कै पनि पहिलाभन्दा यो बढ्दै गएको छ। जस्तो यो नसा च्यापिने भनेको चाहिँ त्यसमा हड्डीमा च्यापिने हो कि मांसपेशीमा च्यापिने हो, यो पनि अलिकति स्पष्ट पारिदिनु न। नसा जहाँ पनि च्यापिन सक्छ। नसा तपाईँको, तर मेन चाहिँ निस्किने बाटो जुन हुन्छ नि, ढाडबाट मेन नसाहरू निस्केर हाम्रो हात खुट्टा सबैतिर नै गएको हुन्छ। मेन निस्किने भनेको एउटा सुरुङ भनिन्छु म त्यसलाई। त्यो सुरुङ चाहिँ हड्डीको हुन्छ, क्यानाल हुन्छ। त्यो सुरुङबाट मेन नसाको जड त्यहाँबाट निस्किन्छ। मेन च्यापिने ठाउँ चाहिँ त्यहाँ हो। त्यहाँ चाहिँ एउटा डिस्क भन्ने चिज हुन्छ हड्डीहरूको बिचमा, जसलाई कि हामी कुरकुरे हाड पनि भन्छौँ। त्यो चाहिँ त्यही हो, प्रोल्याप्स भएर त्यो सुरुङ जस्तो ठाउँमा नसालाई दबाई दिन्छ। किनभने सुरुङ अलरेडी धेरै सानो हुन्छ, त्यसमा चाहिँ च्यापेपछि त्यसले चाहिँ डिफ्रेन्ट खाले लक्षणहरू देखाउँछ। अब डाक्टर साहब, यो कोभिडको यति बेला खोप अभियान सञ्चालन भइरहेको छ। मस्तिष्कघात भएका अथवा नसासँग सम्बन्धित रोग भएका, कसैको नसा च्यापेकै पनि हुन सक्ला, उहाँहरूले यो खोप अभियानमा सहभागी हुन सक्नुहुन्छ कि हुन्न? यो खोपको असर उहाँहरूमा देखिन्छ कि देखिँदैन? तपाईँको सुझाव के रहन्छ? होइन, यो खोप लगाउनलाई हाम्रो न्युरोको चाहिँ खासै त्यस्तो रोगहरू कुनै पनि छैन। सेफली यदि कुनै त्यस्तो एज रिलेटेड या एलर्जीहरू अरू कन्ट्राइन्डिकेसन छैन भने यो न्युरोकै रोगले गर्दाखेरि खोप नलगाउन मिल्ने अवस्था छैन, सबै लगाउन सकिन्छ। अन्त्यमा यहाँले अब मस्तिष्कघात भएका र अन्य रोग, यहाँसँग सम्बन्धित रोगहरू जति पनि छन्, यहाँले उपचार गर्नुहुन्छ, उहाँहरूको लागि के सुझाव रहन्छ? छोटकरीमा अन्त्यमा छौँ हामी। म सबैजनालाई विनम्र अनुरोध गर्छु कि आफ्नो शरीरलाई हेलच्याप्याइ नगरौँ होइन। 40 वर्ष नागेपछि कृपया तपाईँ हरेक वर्ष तपाईँ रेगुलर कुनै पनि अस्पतालमा गएर आफ्नो रगतहरू, भनौँ न फोक्सोहरू, मुटुहरूको जाँचहरू अवश्य पनि बेसिक इन्भेस्टिगेसन हुन्छ, यिनीहरू गरौँ। र यदि तपाईँमा त्यस्तो दीर्घकालीन रोगहरू जस्तै सुगरको, प्रेसरको, मुटुको रोग यस्तोहरू छ भनेदेखि जुन औषधिहरू छ त्यो नियमित रूपमा सेवन गरौँ। हामीलाई प्रब्लम छ, औषधि हामी धेरैजना खाइदिँदैनौँ। सकेसम्म औषधि नखाउँ न, नखाइकन हुन्छ भने किन खाने भन्ने जुन सोचाइ छ त्यसलाई अब हटाउँ दिमागबाट होइन। औषधि भनेको सन्चो गर्नलाई हो, त्यो चाहिँ रेगुलर टाइममा खाउँ। र यदि औषधि तपाईँ सुगरको, प्रेसरको र यस्ता दीर्घकालीन रोगहरूको खाइराख्नु भएछ भने म फेरि पनि तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि त्यस्तो मान्छेहरू कृपया चुरोट, रक्सी, धेरै स्ट्रेसफुल कामहरू चाहिँ नगर्नुहोस्। यस्तो भयो भनेदेखि चाहिँ डिजास्टर गर्छ होइन। स्ट्रोकले गर्दाखेरि अहिले हाम्रो भन्यो भनेदेखि यो पुनर्स्थापना केन्द्रहरू भरिएका छन्। मान्छे त भनौँ न बाँचे भने पनि त्यो काम लाग्ने हुँदैनन् धेरै जसो। त्यस कारण यसको इम्प्याक्ट दीर्घकालमा एकदमै नराम्रो छ। आफ्नो स्वास्थ्यपछि एकदमै सचेत हुनु, रेगुलर व्यायामहरू गरौँ, यसले पक्कै पनि धेरैले रोक्छ। हुन्छ डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यसैगरी यो साता हामीले जुन कोरोना भाइरसबाट प्रभावित क्षेत्र होटल व्यवसायसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित रहेर पनि कुराकानी गरेका थियौँ। केही जिज्ञासा पनि यससँग सम्बन्धित रहेर आएका थिए। खास गरी पछिल्लो समय होटल व्यवसाय प्रभावित हुँदै गर्दा अब सहज बन्दै गएको छ जुन कोरोनाको भ्याक्सिन आएर लगाउन थालिएको छ, र अर्कोतर्फ हामीले योसँग जोगिँदै जाँदाखेरि हाम्रो सङ्क्रमण दर पनि घटेको छ, जुन कोरोनाबाट सङ्क्रमित हुने दर घट्दै गएको छ। यसले गर्दा अलिकति सहज बन्दै गएको वातावरणमा होटल व्यवसायको अवस्था कस्तो छ र होटल व्यवसायहरू आगामी दिनमा कस्ता योजना लिएर अगाडि जाँदैछन्, जुन कोभिडबाट क्षति पुगेको जुन आर्थिक अवस्था छ त्यसलाई सहज बनाउनको लागि होटलसँग सम्बन्धित निकायले कस्ता खालका योजनाहरू लिएर अगाडि आएको छ, यो विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका थियौँ। यो साता हामीले होटल एसोसिएसन नेपालका प्रथम उपाध्यक्ष विनायक शाहसँग कुराकानी गरेका थियौँ। उहाँसँग गरिएको कुराकानी अब क्रममा तपाईँ माझ प्रस्तुत गर्दैछौँ। उपाध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। जस्तो अब मैले केही प्रसङ्ग पनि जोडेको छु, अब नेपालमा सङ्क्रमण दर घट्दै गएको छ। सङ्क्रमण दर घट्दै जाँदाखेरि हामी अब पुरानै स्थितिमा आइसकेका त छैनौँ, आउने तर्खर गर्दैछौँ, त्यो खालको काम गरिरहेका छौँ। होटल व्यवसायको अवस्था अहिले कस्तो छ हामी कोरोनासँग जुझ्दै अगाडि आइरहेको अवस्थामा? हस्, धन्यवाद। अब कोरोनाको अवधि झन्डै 1 वर्ष हामी बढी समयसम्म हामी अगाडि बढिरहेछौँ अहिले।
अब पहिलाको स्थिति एकदमै अन्य थियो। अब अहिले बिस्तारै अब खोप पनि सुरु भएको छ होइन। अनि मान्छेहरूलाई यो सजगता, संक्रमणप्रति सजगता पनि बढेर गएको हुनाले अहिले संक्रमण पनि अलिक कम भएको हुनाले अब पहिला हेरी 1 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा केही मात्रामा हाम्रा ग्राहकहरू फेरि आफ्नो पुरानो अब लयमा अब बिस्तारै आउन थाल्नु भएको छ। तर यसको मतलब होइन कि अब हाम्रो क्षमताको हामी अहिले 7 देखि 10% हाराहारीमा हामीले काम गरिरहेछौँ। खास गरिकन अब चितवन पोखरा लगायतका ठाउँहरूमा काठमाडौँका केही खास गरी साना मझौला होटलहरू चाहिँ नि अब अलिकति पहिला हेरिकन अलिकति कामहरू अलिकति अगाडि आउन थालेको छ। जस्तो हामीले अब केही रूपमा हामी अगाडि बढ्दै गर्दाखेरि आर्थिक क्षेत्रहरूमा पनि अब केही सहज हुँदै गर्दा तपाईँले पनि 7-10% हाराहारीमा हामी अगाडि आइरहेका छौँ भन्दाखेरि अब हामी योजना के बनाइरहेका छौँ, अब कसरी अगाडि जाने योजना बनाइरहेका छौँ आगामी दिनमा? यसमा अब पहिलो त अन्तर्राष्ट्रिय पर्यटन भन्दा पनि हाम्रो स्वदेशी हाम्रो अब आन्तरिक पर्यटन नै अगाडि जानुपर्छ। हाम्रो प्रयासले केही मात्रामा अगाडि कामहरू अगाडि बढेको छ। अहिले हेर्नु न चितवन र पोखरामा खास गरी यो विकेन्डमा अब सप्ताहन्तमा चाहिँ नि अब केही मात्रामा पर्यटकहरू जानु पनि थाल्नु भएको छ। अझ पनि के छ एउटा अलिकति स्पष्टता के भइरहेछ भने अब अन्तर्राष्ट्रिय पर्यटकहरू बिस्तारै ल्याउने क्रममा चाहिँ अब चीन र भारतबाट हामीले पर्यटक ल्याउन सक्ने अवस्था छ र हामीलाई इन्क्वायरीहरू पनि काफी छ। अब हुन त हिजोको दिनमा अब नाकाहरूबाट पर्यटक आउन दिने भन्ने कुराहरू हिजो आयो होइन। तर अब त्यो सरकारी औपचारिक घोषणा आउन बाँकी नै छ। अब त्यो आउन दिएको खण्डमा चाहिँ भारतबाट र चीनबाट हामी पर्यटक के मात्रामा ल्याउन सक्छौँ र आन्तरिक पर्यटनकै हिसाबमा कुरा गर्दाखेरि अब हाम्रो यो यसपालिको बजेटले देश दर्शन नेपालीहरूलाई देश दर्शन कार्यक्रममा पठाउने अब हाम्रो निजामती कर्मचारी अनि सङ्गठित क्षेत्रका बैंक लगायत कामदार कर्मचारीले केही आर्थिक प्रोत्साहन दिएर देश दर्शनमा पठाउने भन्ने योजना त घोषणा भयो। तर त्यसको कार्यान्वयन पक्ष एकदमै फितलो छ, आजसम्म हुन सकेको छैन। र अनि सरकारबाट अब हप्ताको 2 दिन बिदा दिने पनि कुराहरू भएको थियो पहिला। अब यसमा अलिकति नीतिगत स्पष्टता अलिक आइदिएको भए हामीले गरेको जुन हाम्रो अभ्यास छ, हाम्रो गृह कार्यहरू छ, त्यसले अझ सार्थकता पाउँथ्यो। अझ हामीले बढीभन्दा बढी पर्यटकलाई भित्राउन सक्थ्यौँ। जस्तो उपाध्यक्षज्यू, अब यो कोभिडको कारणले गर्दा मजदुरहरू पनि प्रभावित भयो, लगानीकर्ता पनि प्रभावित भयो। यो प्रभावित भएको अवस्थामा अब हाम्रो होटल एसोसिएसनले कस्तो खालको भूमिका खेलिरहेको छ, कस्तो खालको भूमिका खेल्यो? होइन, हाम्रो अहिले त हामी त्यही नै हो होइन। अब हाम्रो मेम्बरहरू अब यो हाम्रो होटल क्षेत्र अब 70 वर्षभन्दा पुरानो इतिहास बोकेको क्षेत्र र झन्डै 11-12 लाख कामदार कर्मचारी हामीसँग आश्रित छन्। उहाँहरूको पनि वेलबिङ हेर्नु पर्यो। अब हाम्रो इन्डस्ट्री कसरी बचाउने भन्ने कुराहरू हेर्नु पर्यो होइन। अब योभन्दा पहिला पनि अब यो धेरै अलिकति सानो घटनाले पनि धेरै असर पर्छ हाम्रो क्षेत्रमा होइन। त्यसले गर्दाखेरि हाम्रो धेरै योजनाहरू छ। मैले भनिहालेँ अब सरकारसँग हामीले सहकार्य गरेर अगाडि बढिरहेछौँ। सरकारले घोषणा गरेका यो कोभिड पछि सरकारले घोषणा गरेका राहत प्याकेजहरू अब त्यो रूपमा अलिकति अब त्यसलाई अवलम्बन त्यसको कार्यान्वयन पक्ष अहिले सबल गरिदिएको भए हामीले अझ धेरै सहज हुन्थ्यो। हाम्रो किसिमले हामीले काम गरिरहेछौँ र त्यसको केही प्रतिफलहरू सुरु पनि भइसकेका छ अहिले। जस्तो अब अहिले पछिल्लो समय के देखिएको छ भन्दा भ्याक्सिन पनि आइसकेको छ। अर्कोतर्फ मानिसहरूले अब कोरोना सर्दैन भन्ने खालको पनि बुझाइ कहीँ कतै भएको पाइन्छ। बाहिर हुँदाखेरि मानिसहरू अलिकति सजग हुन्छन्, मास्क लगाउँछन्, सेनिटाइजर प्रयोग गर्छन्। तर होटलभित्र छिरिसकेपछि त्यो मापदण्ड अलिक पालना नगरेको हो कि भन्ने खालको पनि कुरा छ। त्यसले गर्दाखेरि त्यहाँ जाँदाखेरि झन् सङ्क्रमण हुन्छ कि भन्ने डर पनि कतै कतै रहन्छ। त्यसको व्यवस्थापनको पाटोमा पनि तपाईँहरूले ख्याल गर्नुभएको छ होला, के छ त्यो चाहिँ अहिले? सङ्क्रमणबाट बचाउने हाम्रो जिम्मेवारी हो, त्यसमा हामी पूर्ण रूपमा सजग छौँ। तपाईँले जुन भन्नुभयो त्यो अवस्था होइन। बरु बाहिर अब त्यत्रो आम सभाहरू भयो, त्यसमा मास्क पनि नलाउने, सेनिटाइज पनि नभएको अवस्था हो। तर होटलमा आएर तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ, त्यो अवस्था कम्प्लिटली होइन। हामी त्यो मापदण्ड बिना हामी काम गर्दैनौँ। अब कति राम्रो होटल, कति राम्रो रेस्टुरेन्ट भन्दा पनि सङ्क्रमणबाट कसरी बचाउने उपाय अवलम्बन गरेका छ, त्यो सबभन्दा इम्पोर्टेन्ट हो। त्यो नभइकन ग्राहकहरू नै आउनुहुन्न कि अहिले उहाँहरू सजग भइसक्नु, ग्राहक नै ढुक्क हुनु पर्यो कि म त्यहाँ गएपछि सङ्क्रमित हुँदैन भनेर। जस्तो अब अर्को कुरा छ, जुन हामी यो होटल अब क्षेत्रहरू लामो समय बन्द हुँदाखेरि धेरै ठुलो क्षति बेहोरेको छ। अब त्यसलाई पूर्ण रूपमा ल्याउनको लागि कति समय लाग्ला, के छ तपाईँहरूको त्यो चाहिँ प्लानिङ? हाम्रो आकलन चाहिँ कमसेकम 2 वर्ष अर्को लाग्छ। यसमा हाम्रो मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रका विज्ञहरू विशेषज्ञहरूसँग पनि हाम्रो छलफल, हाम्रो नेटवर्किङ भइरहेको हुन्छ। किनभने हामी जहाँबाट हाम्रो पर्यटकहरू आउनुहुन्थ्यो युरोप अमेरिका नै अहिले समस्याग्रस्त हुनुहुन्छ होइन, आर्थिक रूपमा, विभिन्न सामाजिक रूपमा।
त्यहाँबाट पर्यटन फेरि पूर्ववत ल्याउनलाई निकै समय लाग्छ, मैले भनिहालेँ। त्यस कारणले हाम्रो फोकस भनेको डोमेस्टिक टुरिज्म हो र अब भारत र चीन नै हो अहिले वास्तवमा। अहिले एसियाबाट नै अलिक सुरुमा ल्याउन सकिन्छ। अब हाम्रो एयरपोर्टमा अराइभल भिसा हुनु पर्यो र अब यहाँ नेपाल आउँदाखेरि अब क्वारेन्टाइन के हो भन्ने कुरा नै अलिकति त्यस्तो प्रष्ट रूपमा छैन। जस्तो अहिले अब खोप लगाएर आउने मान्छेहरू अब खोप पनि लगाइसकेका छन्, नेपालीहरू नै आइरहनु भएको छ, बाहिरबाट पनि नेपालीहरू आइरहनु भएको छ। खोप लगाएर आउने 72 घण्टाभन्दा कम समयको PCR नेगेटिभ रिपोर्ट लिएर आउनेहरूलाई अब क्वारेन्टाइन बस्नुपर्छ बस्नु पर्दैन, यी कुराहरू अझ प्रष्ट रूपमा आइदिएको भए सहज हुन्थ्यो। हामीले सरकारले के भनिरहेको छौँ भने अब नेपाल आउने 72 घण्टाको PCR रिपोर्ट लिएर आउने, नेगेटिभ रिपोर्ट लिएर आउने अथवा खोप लगाएर आउनेहरूलाई त हाम्रो नेपालमा आइसकेपछि हामीले त्यसको स्वाब कलेक्सन गरौँ, स्वाबको रिपोर्ट 3-4 घण्टा 5-6 घण्टाभित्र आउँछ। पक्कै पनि। अनि अर्कोतर्फ अब मजदुरहरूको अवस्थाको विषय पनि रहन्छ, किनकि कतिपय मजदुरहरू त विगतमा बन्द हुँदाखेरि पनि पलायन हुनु पर्यो अथवा जागिर छोड्नु पर्यो, त्यस्तो अवस्था पनि केही होटलहरूमा रह्यो। अब उनीहरूको व्यवस्थापन गर्दै अगाडि जाँदै गर्दाखेरि कतिपयले त अब नियमित रूपमा पहिला निर्धारण गरिएको अनुसारको तलबहरू पनि नपाएको गुनासोहरू पनि छ। यस विषयमा एसोसिएसनले के पहल गरिरहेको छ? हाम्रो सरकारसँग भनाइ के थियो भन्दाखेरि यो सामाजिक सुरक्षा कोष जुन छ त्यसमा ठुलो धनराशि रकम जम्मा छ, त्यो हाम्रो उद्योगले नै हाम्रो कामदार कर्मचारीकै पैसा हो त्यो। यस्तो अवस्थामा अब काम नभएको बेलामा, बिरामी भएको बेला, अस्पताल भर्ना भएको बेलामा त्यो पैसा खर्च गर्ने प्रावधान सरकारले ल्याइदिएको खण्डमा धेरै राहत हुन्थ्यो। त्यो अहिलेसम्म गरिसकेका छैन। सरकारले नगरे हुनाले हामी होटलसँग हामी आफैले नै हामीहरू सङ्गठित भएर हामी त्यो केही न केही रकमहरू हाम्रो कामदार कर्मचारीलाई हामीले दिइरहेको अवस्था हो। अहिले यसमा सुधार गर्न हामी लागि परेका छौँ। धन्यवाद श्री यहाँलाई समयको लागि। धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले दुईवटा विषयवस्तुसँग सम्बन्धित रहेर गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गऱ्यौँ, जुन नशा रोगसँग सम्बन्धित थियो भने अर्को चाहिँ होटल व्यवसायसँग सम्बन्धित थियो। आजको लागि कार्यक्रम कोभिड हटलाइनको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँले जिज्ञासा, गुनासा र समस्या पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। हवस् त आजका लागि कार्यक्रम कोभिड हटलाइन यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।